लाइज मुन्नेबाट त्यता हाल्यो वेलकम ब्याक म्यान अनदर न्यू भब्स के भब हो होइन भन्न चाहिँ आउँदैन यस मेरो नयाँ भिडियोमा फेरि तपाईँहरूलाई यो बाइकको चाहिँ साइलेन्सर पाइप झरेर यस्तो आवाज आइरहेको छ बिग नोइज भनौँ न डिस्टर्बिङ नोइज खास त मलाई पनि मन पर्दैन यस्तो नोइज होइन के गर्ने गाह्रो छ हजुर भक्क गर्छ त्यो भएर यसलाई ग्यास वेल्डिङ गर्न लान आएको छ हेर्नुहोस् ग्यास कहाँ लिएर जान्छु तपाईँहरू पछि आउनु राम्रो गरिदिन्छ प्लिज मेरो च्यानललाई सपोर्ट गरिदिनु होला है आवाज त सेम डट बाइकको जस्तै आउँछ नि बाइकको मामाले भेट्यो भने चाहिँ गीत दिइरहेछ होइन त्यही हो अरू केही हुँदैन होइन जस मामाले नभेट्यो मेरो साथ दिइराख्नुभएको छ क्यामेराम्यान बबिन पुरी त्यो सही आएको अब चाहिँ होइन अब बाहिरतिर पुऱ्याउनु जानुपर्छ ग्यास ग्यास त्यो मलाई पनि मन पर्दैन यस्तो आवाज अब बाहिरतिर लग्यो भने के कस्तो गर्नुहुन्छ हामीलाई यहाँ चाहिँ बिस्तारै गर्नुपर्छ कुकुरले फेरि अट्याक गर्छ पक भइरहेछ मोबाइल आइदिन्छ ल क्यामेरा पुस गर्छु निकाल्दै क्यामेरा